ओके, अब आज हामी स्टार्ट गर्छौँ लेसन 24। लेसन 24 स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई एउटा कुरा मैले सधैँको जस्तै गरी यो लेसन सकिए पछाडि तपाईँलाई के को बारेमा भिडियो बनाऊँ, खान्जीको और पार्टिकलको। सधैँ जस्तै तपाईँहरूको कमेन्ट त दिँदै गर्नुभएको छ। अहिले मैले के गरेको छु भन्नुहुन्छ भने हाम्रो युट्युब पेजको च्यानलमा माथिपट्टि जानुभयो भने कम्युनिटी यता अप्सनमा गएर तलपट्टि सेलेक्ट गर्नु भने मैले एउटा पोल राखेको छु, भोट गर्ने पोल। तपाईँले त्यसमा खान्जी बनाउने कि पार्टिकल बनाउने, त्यसबाट तपाईँको आफ्नो भोट दिन सक्नुहुन्छ र जसको भोट धेरै हुन्छ, जुन सब्जेक्टमा खान्जीको और पार्टिकलको जे सब्जेक्टमा भोट धेरै हुन्छ त्यसैमा नै बेस भएर म कमिङ भिडियोहरू बनाउने छु भन्दै आज स्टार्ट गर्छौँ लेसन 24। लेसन 24 मा हामीले पढ्नुपर्ने कुराहरूमा 1 नम्बरको प्याटर्न पढ्छौँ, कुरेमास। कुरेमास, ओके। अर्को प्याटर्न पढ्छौँ भबको तेफम प्लस आगेमास। तेस्रो पनि प्याटर्न पढ्छौँ भबको तेफम प्लस मोराइमास, ओके। यसमा अर्को प्याटर्न पढ्छौँ भबको तेफम प्लस कुरेमास। जसमध्ये यसको म टपिक बाई टपिक हाम्रोमा अभियसली बयान त गर्ने नै छु। जसमध्ये तपाईँलाई के थाहा पाउनुपर्छ भने आगेमासको अर्थ थाहा पाउनुपर्छ। आगेमास भनेको दिन्छु, मोराइमास भनेको पाउँछु भन्ने हुन्छ भने यसमा नयाँ सेन्टेन्स, नयाँ वर्डको सेन्टेन्स होइन, नयाँ वर्डको प्रयोग भएको छ कुरेमास। कुरेमास भनेको के हो त्यो बारेमा म यसमा डिटेल रूपमा बताउँछु, ओके। जुन अब स्टार्ट गर्छौँ। सो अब आज हामी यो कुरेमासको प्याटर्न पढ्छौँ। कुरेमास भनेको के हो त्यो भन्नुभन्दा अगाडि तपाईँलाई थाहा पाउनुपर्ने, अघि मैले भनेको जस्तै एउटा आगेमास भनेको के थियो र मोराइमास को शब्दको अर्थ थाहा पाउनुपर्छ र कस्तो बेलामा प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि मैले फेरि पनि भनिदिन्छु। आगेमास र मोराइमास अरू शब्दको हामीले यसमा लेसन 7 मा पढेको हुनुपर्छ। लेसन 7 मा पढेको छौँ। लेसन 7 मा पढ्दाखेरि आगेमास भनेर हामीले के भनेका छौँ भने दिन्छु र मोराइमास भनेको पाउँछु भन्ने छ भने यो आगेमास र मोराइमासमा अहिले तत्काल आगेमाससँग सम्बन्धित भएर गरौँ। मोराइमासलाई अहिले तत्काल हामीले यसमा यो कुरेमाससँग सम्बन्ध गर्दैनौँ। आगेमास भनेको दिन्छु, लेसन 7 मा फलानुलाई दिन्छु, फलानुले दिन्छ, यस्तो प्याटर्न पढेको थियो भने अब यसमा चाहिँ कुरेमास भनेको के हुन्छ भने लाई र ले हुन्छ। दिन्छु त दिन्छु, एउटा पाउने मान्छे त हुनुपर्छ नि, राइट। जस्तै यसैको अनुसारको सेन्टेन्स बनाऊ। जस्तै यहाँ एउटा व्यक्ति छ, यहाँ अर्को व्यक्ति छ, केही दियो, यो व्यक्तिलाई ए भनौँ, यो व्यक्तिलाई बी भनौँ र हामीले यो एले बीलाई दियो समथिङ, एउटा अब्जेक्ट, ओके, अब्जेक्ट दियो। अब यसमा हामीले सेन्टेन्स लेसन 7 अनुसार के पढेको थियौँ, एले दिएको बीलाई हो नि त, ए सान वा बी सान नि। अब मानिलियो अब यो के हो, फुल हो है त, फुललाई हाना ओ, फुललाई हाना हुने भयो, हाना ओ आगेमास्ता, ए सान वा बी सान नि हाना ओ आगेमास्ता भन्ने प्याटर्न हुन्छ भने लेसन 7 मा पढे हुन्छ। त्यो हुन्छ भने यसमा रिसिभर पाउने व्यक्ति भनेको बी सान हो नि त, होइन, बीजी त पाउने व्यक्ति हो। यसमा यो त प्याटर्न पढेको छ भने लेसन 24 मा गएर यो रिसिभर चाहिँ को हुँदाखेरिको केसमा कुरेमास लाग्छ भने यदि रिसिभर स्पिकरको ओके जसले बोलिरहेछ, यसमा चाहिँ रिसिभर भनेको कि त स्पिकर हुनु पर्यो, ओके, कि त स्पिकरको फ्यामिली मेम्बर हुनु पर्यो। बुझ्नु भएको छ। रिसिभर यहाँ पाउने व्यक्ति बी सान भनेको चाहिँ ए को और ए को स्पिकरको जसले बोलिरहेछ त्यसको चाहिँ फ्यामिली मेम्बर हुनु पर्यो कि त स्पिकर आफै स्वयं हुनु पर्यो भने यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने रिसिभर भनेको के हो त,
रिसिभर भनेको यो सेन्टेन्समा पाउने व्यक्ति फुल त पायो यहाँ को बी हो बी रिसिभर हो भने यो रिसिभर चाहिँ को हुनु पर्यो भन्दाखेरि रिसिभर बी हो नभनिकन बी भनेको चाहिँ यहाँनिर के हुनु पर्यो स्पिकर हुनु पर्यो स्पिकर हुने के हो यो सेन्टेन्स बोलिरहेको मान्छे हुनु पर्यो और यो बी भनेको चाहिँ सेन्टेन्स बोल्ने मान्छे जो छ त्यसैको फ्यामिली मेम्बर हुनु पर्यो त्यति बेलामा चाहिँ के हुन्छ आगेमास्ताको सट्टामा कुरेमास्ता और कुरेमास प्रयोग हुन्छ त्यसलाई सेन्टेन्सबाट पनि प्रयोग गरौँ योसँग सम्बन्धित हुने सेन्टेन्स चाहिँ म एकचोटि बनाउँछु यहाँ अनि यी बाहेक अरू तिनवटा सेन्टेन्स पनि यसको पछाडिको स्लाइडमा बनाउँछु एकचोटि हेर्नुहोस् होला है त यदि ए र बीमा बी अहिले तत्काल रिसिभरको कोही पनि होइन तत्काल कोही पनि होइन भने सरी स्पिकरको कोही पनि होइन भने सामान्य रूपमा हानाओ आगेमास्ता छ भने अब मानिलिउँ यो बी भनेको चाहिँ म हो अरे ल बी भनेको म हो किनभने स्पिकर भनेपछि मैले भन्नु पर्यो नि त भनेपछि ए सान वा बी नि नभनिकन अब मलाई हुनु पर्यो वातासी नि हानाओ अब के लाउनु पर्यो त यहाँ आगेमास्ता लगाउनु पाइयो कि पाएन पाइएन किनभने रिसिभर स्पिकर भइरहेछ म आफै भइरहेको छु रिसिभर फुल पाउनेको म भनिसके पछाडि हानाओ कुरेमासिता ए सान वा वातासी नि हानाओ कुरेमासिता एजीले मलाई फुल दिनुभयो यसको अर्थ पनि दिनुभयो यसको अर्थ पनि दिनुभयो फरक के छ रिसिभर चाहिँ स्पिकर भइरहेछ अर्को पनि सेन्टेन्स बनाऊ स्पिकरको फ्यामिली यसैमा बनाऊ अर्थ भने बनाऊ ए सान वा वातासी नि नभइकन मानिलिउँ बहिनीलाई भन्यो रे बहिनीलाई इमोतो नि मेरो बहिनीलाई इमोतो भनौँ ए सान वा इमोतो नि हानाओ कुरेमासिता नै हुन्छ ओके किन यसमा वातासी भनेको स्पिकर इमोतो भनेको स्पिकरको फ्यामिली मेरो परिवारको सदस्य हुनुभएको छ एले मलाई फुल दियो एले बहिनीलाई फुल दियो एले भाइलाई फुल दियो हैन यस्ता फुल मात्र हैन किताब दियो पैसा दियो केही अब लुगा दियो व्हाटएभर यस्ता प्याटर्नहरु छ भने स्पिकरको फ्यामिली और स्पिकर नै छ रिसिभर हो भने त्यति बेलामा चाहिँ इन्स्टेड अफ युजिङ आगेमास वी हैव टु युज कुरेमास आगेमास प्रयोग गर्ने सट्टामा पछाडिपट्टि प्रयोग गर्ने आगेमास भर्बको सट्टामा हामीले कुरेमास भन्ने शब्दको प्रयोग गर्नुपर्छ तर अब यो ए भनेको मैले चाहिँ दिए यो म भए यो चाहिँ मेरो बहिनी भई यो मेरो बहिनी भई यति बेलामा के गर्नुपर्छ हामी सेन्टेन्स बनाउँदाखेरि रिसिभर पनि बोल्ने पनि म आफै रिसिभर पनि स्पिकरको फ्यामिली छ त्यति बेलामा के लाउनु पर्छ भने यसमा वातासी वा इमोतो नि हानाओ यसमा चाहिँ आगेमास नै लगाउनु पर्छ कुरेमास लगाउनु पाइदैन आगेमासिता यसमा के छ इमोतो भनेको स्पिकरको फ्यामिली हो नि त किन आगेमास लगाउनु भएको कुरेमास किन नलगाउनु भएको क्वेशनहरु रेज हुन सक्छ त्यति बेला के हुन्छ भने रिसिभर मेरो फ्यामिलीको मेम्बर भए तापनि गिभरको हो त कसले दिइरहेछ मैले दिइरहेको छु नि त हैन मैले दिइरहेको भएको कारणले गर्दाखेरि मैले मेरै फ्यामिली मेम्बरलाई और मेरो फ्यामिलीले मलाई दिइरहेछ भने त्यस्तो बेलामा चाहिँ आगेमास त लगाउनु पर्छ कुरेमास त प्रयोग गर्न पाउँदैन यसको एक दुईवटा सेन्टेन्स पनि बनाएलौं यसैको अर्को मानिलिउँ अब अर्को सेन्टेन्स बनाऊ यस्तैमा वातासी वा आगेमासको प्रयोग गरेर है त कन्फ्युजन नहोस् भनेर वातासी वा भाइलाई भन्नु है त ओतोतो नि बाइक ओ आगेमासिता मैले भाइलाई बाइक दिएँ सधैँको लागि दिएँ मैले प्रयोग गरेको बाइक और मैले किनेर लिएर आएको कुनै बाइक छ भने मैले भाइलाई बाइक दिएँ त्यो चाहिँ छ भने मैले
दिएको कसलाई मेरो फ्यामिलीलाई यो सेन्टेन्स बोलेको को म त्यही भएको भएर आगेमा स्था नै प्रयोग हुन्छ ओके तर कुरेमा स्थाको चाहिँ अब यसलाई म छुट्टै छुट्टै बनाउँछु है त छुट्टै छुट्टै सेन्टेन्स बनाउने क्रममा चाहिँ अब यसमा आगेमासको सट्टामा कुरेमासको प्रयोग गरेर सेन्टेन्सहरू बनाउनु त्यो लागौँला सेन्टेन्स बनाउने क्रममा चाहिँ के हुन्छ सेन्टेन्स बनाउने क्रममा यसमा चाहिँ एउटा सेन्टेन्स बनाऊ श्यामसान वा वातासी नि श्यामसान वा वातासी नि श्यामजीले मलाई के दिनुभयो मानिलियौँ नेकुताई दिनुभयो नेकुताई ओ के हुन्छ यसमा आगेमास हुन्छ कुरेमास हुन्छ यस कुरेमास हुन्छ कुरेमासिता श्यामसँग वातासी नि नेकुताई हो कुरेमासिता भन्ने यसलाई चाहिँ सेन्टेन्स यो हामीले पहिला आगेमासिताको प्रयोग गरेका थियौँ यसलाई चाहिँ अब सेन्टेन्स बनाएको यस्तो हुन्छ भने अर्को तरिकामा चाहिँ यसै कुरालाई कन्भर्सेसनमा मानिलियौँ ए भन्ने मान्छे र बी भन्ने मान्छेको कन्भर्सेसन भइरहेछ हो यसमा अर्को प्याटर्नको प्रयोग गर्छौँ म यसमा चाहिँ नाउन प्लस गा ल नाउन प्लस गा पार्टिकलको बारेमा पढ्छौँ पार्टिकल त होइन प्याटर्नको बारेमा पढ्छौँ यसमा कस्तो हुन्छ भने श्यामसाङ वा वातासी नि नेकुतायो कुरेमासिता श्यामजीले मलाई नेकटाई दिनुभयो यसमा चाहिँ वातासी भनेको चाहिँ स्पिकर भएको कारणले गर्दाखेरि कुरेमासिता लगाइयो यसमा कुनै पनि डाउट भएन तर यसमा चाहिँ अब कन्भर्सेसनको माध्यममा कसरी हुन्छ एले बीलाई टाई लगाएको देख्यो मैले टाई लगाएको देख्यो होइन एले सोध्यो सुतेकिन नेकुताई देस्ने भनेर मेरो टाई देख्यो कस्तो राम्रो टाई भनेर हो कस्तो राम्रो टाई भनेछ भने मैले भन्छु ए ओके श्यामजीले दिनुभएको हुनु पऱ्यो नि श्यामसँग वातासी नि कुरेमासिताको सट्टामा श्यामजी चाहिँ यहाँ नाउन हुनुभयो श्यामजीले दिनुभएको श्यामसँग कुरेमासिता सिधै ल श्यामसँग कुरेमासिता श्यामजीले दिनुभएको यो सेन्टेन्स प्याटर्न पनि पढ्नु सक्छौँ है हामीले प्रयोग गर्न सक्छौँ श्यामजीले दिनुभएको श्यामसँग कुरेमासिता कुरेमासमा धेरै कन्फ्युजनहरू क्रिएट हुन्छ यो स्वाभाविक हो किनभने अब लेसन 25बाट त हामी मिना निहोङको त सकिन्छ अब यो स्टार्ट गर्ने भनेको त लेसन N4 लेभलको स्टार्ट तिरको कोर्स हो त्यही भएर 25 को अन्त्य भनेको चाहिँ N4 लेभलको सुरु लेभलको कोर्स भएको कारणले गर्दाखेरि अलिअलि डिफिकल्ट हुँदै जान्छ ल त्यही भएर कन्फ्युजन आउनु स्वाभाविक कुरा हो कन्फ्युजन आएको छ भने कन्फ्युज भइरहनु भएको छ भने प्लिज यो भिडियोलाई पज गरी अगाडिपट्टि लगेर रिपिट गरी हेर्न सक्नुहुन्छ ल यति भन्दै आजको यो लेसनको पार्ट 1 लाई यतिसम्म गरौँ आगामी भिडियोको नोटिफिकेसन टपमा पाउनको लागि सब्स्क्राइब गर्ने क्रममा साइडमा रहेको बेल आइकनमा क्लिक गर्न भने नबिर्सनुहोला भन्दै आजको पार्ट 1 लाई यति गरौँ भेटौँला पार्ट 2 मा त्यतिसम्मको लागि आर्य तुझमस्ता